हेलो एभ्रिवान, हेर्नुहोस् है हाम्रो यो ब्ल्याकवाला कालो पाख्रीबासे बङ्गुरहरू तीनवटाले मजाले चारो खाइसक्नु लाग्यो बेलुकीको हैन। अनि त्यस्तै छ। तपाईहरु के गर्नु हुँदैछ? अनि यतापट्टि एउटा छ, यो मेरो खुट्टातिर आउँदैछ। अहिले चाहिँ म ओल्लो साइडको खोरतिर भएकोले गर्दा यताटिको मात्रै देखाइरहेको छु। अनि पल्लो साइडतिर पनि छ, त्यो तपाईहरुलाई थाहा छँदैछ। हेर्नुहोस् है, हेर्नुहोस् ल हाम्रो बङ्गुरहरू